हेलो साथीहरु, यहाँहरुलाई टेक्नो भिडियो च्यानलमा हार्दिक स्वागत छ। यो फोटोशप भर्चुअल समिटको लागि तपाईहरुले आवेदन हाल्नुभयो। यो फ्रीमा जुन फोटोशप समिट हुँदैछ त्यसको लागि चाहिँ मैले पनि त्यसमा फ्री पासको लागि चाहिँ आवेदन भरेको थिएँ है। त्यसपछि मलाई एउटा इमेल आएको छ। इमेल आइसकेपछि मलाई यो खालको इमेल ब्याज निर्माणको लागि चाहिँ यो एउटा इमेल आएको छ। त्यही अनुसार चाहिँ मैले ब्याज बनाउँदै छु। तपाईहरुले डाउनलोड गर्नुभयो भने कसरी ब्याज बनाउने भन्ने विषयमा पनि मैले यहाँ चाहिँ चर्चा गर्ने छु है। पक्कै पनि तपाईहरु डिजाइनमा अथवा फोटोशपमा चाहिँ रुचि राख्नुहुन्छ भने एउटा अवसर पनि हुन सक्छ। त्यही भएर पनि म आफै पनि जोइन हुँदै छु र तपाईहरु पनि जोइन हुनुहोस् भन्न चाहन्छु। जुन भिआइपी पासको लागि चाहिँ यहाँ ब्याज बनाउनको लागि यहाँ अनुरोध गरिएको छ है। यसमा चाहिँ hdkaucha, थ्यांक यू अगेन फर साइनिङ अफ फर फ्री पास फर द फोटोशप भर्चुअल समिट 3। अब यसमा जुन क्लिक हियर टु गो टु पेज टु डाउनलोड फोटोशप पीएचडी फाइल भनेर भनेको छ ब्याज निर्माणको लागि। यहाँ क्लिक गरिसकेपछि फोटोशपको लागि चाहिँ ब्याज हामीले डाउनलोड गर्न सक्छौं। यो यसरी बनाउने भन्ने विषयमा पनि यहाँ चाहिँ धेरै कुरा लेखिएको छ। क्लिक हियर टु डाउनलोड भनेर भनेको छ। कसरी बनाउने भन्ने विषयमा पनि यहाँ चाहिँ वाच भिडियो इन्स्ट्रक्सन भनिएको छ है त। मैले यसलाई चाहिँ यहाँ क्लिक गरेर मैले डाउनलोड गरे। डाउनलोड गरिसकेको छु र डाउनलोड गरेको फाइल चाहिँ मैले डाउनलोडमा लगेर राखेको छु है। अब यसमा डाउनलोड गरिसकेको फाइल फोटोशपमा लगेर खोल्नुहोस् है। यसमा यो अलरेडी मैले बनाइसकेको थिएँ, यसलाई हटाइदिउँ। यहाँ डबल क्लिक गरौँ। डबल क्लिक पछाडि फोटोशपमा यो खालको पेज खुल्छ है। यो पेज खुल्छ भने तपाईहरुले यहाँनिर तपाईको आफ्नो नाम राख्नु पर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईहरु लेयरमा जानुस्। लेयरमा गइसकेपछि क्लिक गर्नुपर्ने, डबल क्लिक गर्नुपर्ने हुन्छ। लेयरमा गइसकेपछि डबल क्लिक गर्नु। डबल क्लिक गर्दाखेरि तपाईहरु एउटा छुट्टै खालको पेज खुल्छ। त्यसपछि खुलिसकेपछि तपाईहरुको यहाँ चाहिँ नेम राख्नु पर्यो। यहाँ चाहिँ नेम राख्दाखेरि यहाँनिर तपाईहरु डबल क्लिक गर्नुहोस् है। यो नेम हियरमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यहाँनिर यो जहाँबाट चाहिँ जुन भर्चुअल समिट 3 बाट चाहिँ पठाइएको फन्ट चाहिँ यहाँ मेरो कम्प्युटरमा नहुँदाखेरि यसमा रिप्लेस अथवा म्यानेज भनेर भनेको छ। मैले म्यानेज गर्छु यसलाई। म्यानेजमा अरु कुनै चाहिँ मैले कुनै डकुमेन्ट कुनै फन्ट चाहिँ मैले लिन्छु। यसमा गएर आफ्नो नाम राख्न सक्यो है त। यसमा डबल क्लिक गर्नुस्। डबल क्लिक गर्दाखेरि जुन नाम राख्नु पर्ने हुन्छ यसमा मेरो नाम राखेँ, जस्तो कि hdkaucha भनेर मैले यसमा नाम राखेँ है। नाम राखिसकेपछि तपाईहरुले यसलाई कन्ट्रोल एस गरिदिनुस्। यस गरिसकेपछि जुन तपाईहरुको नयाँ जुन फाइलबाट जुन पुरानो जुन तपाईले सिरियल लिएको फाइल थियो त्यसमा गएर सेभ भइदिन्छ यसरी है। अब यो सेभ भइसकेपछि तपाईहरुले यसलाई आफ्नो आवश्यकता अनुसार चाहिँ सेभ गर्नुहोस् है त। यसमा सेभ गरिसकेपछि फाइलमा जानुस्, सेभ राख्नुहोस्। त्यसपछि अब तपाईहरुले कहाँ सेभ गर्न चाहेको त त्यहाँनिर लगेर तपाईहरुको मैले अगाडि पीडीएफ भनेर राखेको थिएँ। यसमा गएर तपाईहरु आफ्नो जेपीजी फर्मेटमा सेभ गर्नुहोस् है। फ्री पास यसरी सेभ गरिसकेपछि तपाईहरु यहाँ चाहिँ मिडियम अथवा हाई क्वालिटी कस्तो खालको सेभ गर्ने त्यही अनुसार चाहिँ ओके गरिदिनुस्। यो चाहिँ सेभ भयो है त। अब सेभ भइसकेको फाइल कस्तो भएको छ त्यो हेरौँ है त। म पीडीएफमा लगेर राखेको थिएँ। पीडीएफमा लगेर राख्दाखेरि चाहिँ यसरी एडिट गरिसकेको तपाईहरुको फोटोशप भर्चुअल समिट अक्टोबर 4 to 8 2021 को फ्री पास ब्याज चाहिँ निर्माण भएको छ। यो खालको देखिन्छ तपाईहरुले आफ्नो नाम राख्नुभयो भने है त। यो चाहिँ तपाईहरुलाई जुन फोटोशप समिट भर्चुअल समिट
4/8/2021 को चाहिँ यदि तपाईँहरू यसमा साइन इन लगइन गरिसक्नु भएको छ भने तपाईँहरूलाई मात्र देखाउनको लागि एउटा भिडियो हुन्छ पठाइएको हुन्छ जो चाहिँ अनलिस्टमा राखेर तपाईँहरूलाई भिडियो बनाएर पठाइएको हुन्छ त्यही अनुसार चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ अब यसरी निर्माण भएको ब्याच चाहिँ तपाईँहरूले सबै सोसल मिडियामा #PBS3 मा चाहिँ तपाईँहरूले सोसल मिडियामा सेयर गर्न सक्नुहुन्छ हवस् त यतिखेरसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र फोटोसप भर्चुअल समिट 3 मा भाग लिएर धेरैभन्दा धेरै बेनिफिट लिनुहोस् यहाँलाई शुभकामना सँगै बिदा धन्यवाद